अब कर्व स्केचिङको केही प्रब्लम्सहरू गरौँ। सुरुमा हामीले कुन फङ्सन चाहिँ गरौँ, इभन इभन अड अर निदर, कुनै पनि होइन। इभनको लागि के हुनु पर्यो, एफ माइनस एक्स इज इक्वल्स टु एफ एक्स हुनु पर्यो। अडको लागि एफ माइनस एक्स इज इक्वल्स टु माइनस एफएक्स हुनु पर्यो। यदि दुइटै भएन भने फङ्सन चाहिँ नाइदर इभन नर अड हुन्छ। सपोज हाम्रो पहिलो क्वेसन चाहिँ एक्सलाई एफएक्स भनेर मानौँ, एफएक्स इज इक्वल्स टु एक्स साइन एक्स प्लस कस एक्स भन्ने छ। अब माइनस एक्स हालौँ भने यहाँ माइनस एक्स साइन माइनस एक्स प्लस कस माइनस एक्स, यो भनेको माइनस एक्स इन्टु माइनस वान साइन एक्स प्लस कस एक्स हुन्छ। यो भनेको एक्स साइन एक्स प्लस कस एक्स इज इक्वल्स टु एफएक्स आयो भने चाहिँ एफ माइनस एक्स, देयरफोर एफ माइनस एक्स इज इक्वल्स टु एक्स आयो भने यो फङ्सन के भयो, इभन भयो। अर्को छ फाइभ एक्स स्क्वायर प्लस साइन एक्स छ इज इक्वल्स टु एफएक्स। एफ माइनस एक्स हाल्यौँ भने एफ माइनस एक्सको होल स्क्वायर प्लस साइन माइनस एक्स हुन्छ, भनेको फाइभ एक्स स्क्वायर माइनस साइन एक्स हुन्छ। अब यो फङ्सनलाई एफएक्सको फर्ममा कसरी रिप्रेजेन्ट गर्ने, यो त नयाँ फङ्सन भइसक्यो होइन, जो सायद इन्क्रिजिङ डिक्रिजिङ कुनै फङ्सन हुन्छ। त्यसैले यो निदर इन्क्रिजिङ, सरी निदर अड नर इभन, निदर अड नर इभन हुन्छ। वान प्लस एक्स स्क्वायर माइनस वान माइनस एक्स स्क्वायर इज इक्वल्स टु एफएक्स। अब एफ माइनस एक्स हाल्यो भने यहाँ यो भनेको वान प्लस माइनस एक्स स्क्वायर माइनस वान माइनस माइनस एक्स स्क्वायर, यो भनेको वान प्लस एक्स स्क्वायर माइनस वान माइनस एक्स स्क्वायर इज इक्वल्स टु एफएक्स आयो। सो देयरफोर एफ माइनस एक्स भनेको एफएक्स आयो, सो यो फङ्सन इभन भयो। अर्कोमा छ वान प्लस एक्स, वान प्लस एक्स माइनस वान माइनस एक्स इज इक्वल्स टु एफएक्स हो। अब एफ माइनस एक्स हालौँ, यो भनेको वान माइनस एक्स आयो, यहाँ यहाँ माइनस वान प्लस एक्स आयो। माइनस कमन लियो भने यो भनेको वान प्लस एक्स माइनस वान माइनस एक्स आउँछ, यसले के दियो त माइनस एफएक्स दियो। सो देयरफोर एफ माइनस एक्स भनेको माइनस एफएक्स आयो, त्यसैले यो फङ्सन अड भयो। अर्को छ टेन पावर एक्स माइनस टेन पावर माइनस एक्स इज इक्वल्स टु एफएक्स मानियो भने एफ माइनस एक्स भनेको यसले के दिन्छ, टेन माइनस एक्स माइनस टेन पावर एक्स, माइनस कमन लिइदियो भने टेन एक्स टेन पावर एक्स माइनस टेनको पावर माइनस एक्स, यो भनेको माइनस एफएक्स दिन्छ। देयरफोर एफ माइनस एक्सले माइनस एफएक्स दियो, जसलाई चाहिँ हामी अड फङ्सन भन्न सकियो। अर्को हेरौँ इएक्स माइनस इको पावर, इएक्स माइनस इको पावर माइनस एक्स बाई इएक्स प्लस इको पावर माइनस एक्स इज इक्वल्स टु एफएक्स भन्ने फङ्सन छ। अब यहाँनिर माइनस एक्स हाल्यौँ भने इको पावर माइनस एक्स माइनस इको पावर एक्स हुन्छ, मुनि इको पावर माइनस एक्स प्लस इको पावर एक्स हुन्छ। माइनस कमन लिम भने माइनस इको पावर एक्स माइनस इको पावर माइनस एक्स बाई इको पावर एक्स प्लस इको पावर माइनस एक्स, यो भनेको त हाम्रो माइनस एफएक्स हुने भयो। यो भनेको एफ माइनस एक्स इज इक्वल्स टु माइनस एफएक्स भनेपछि यो हाम्रो अड फङ्सन हुने भयो। फङ्सनहरूको सिमेट्रिसिटी चेक गरौँ। सिमेट्रिसिटी चेक गर्नको लागि अब हाम्रो पहिलो क्वेसन चाहिँ एफएक्स इज इक्वल्स टु एक्स पावर फोर प्लस थ्री एक्स स्क्वायर प्लस वान इज इक्वल्स टु वाई। अब एफ माइनस एक्स गऱ्यौँ भने हामीले
माइनस एक्स को पावर फोर भनेको एक्स पनि आउँछ, माइनस एक्स स्क्वायर भनेको थ्री एक्स स्क्वायर नै आउँछ, प्लस वान आउँछ, भने चाहिँ ओरिजिनल फङ्सनै आयो। सो एक्सको भ्यालु हामीले जे राखे पनि, रियल नम्बरभित्रको जुनै भ्यालु राखे पनि वाईको भ्यालु जहिले पनि पोजिटिभ नै आउने रहेछ, त्यसैले यो फङ्सन चाहिँ सिमेट्रिक अबाउट वाई एक्सिस छ, होइन? अर्को भनेको एफएक्स इज इक्वल्स टु एक्स क्युब माइनस एक्स छ इजिकल्स टु वाई। सपोज यसलाई हामीले एफ माइनस एक्स राख्यौँ भने यो माइनस एक्स क्युब माइनस माइनस एक्स इजिकल्स टु माइनस एक्स क्युब प्लस एक्स इजिकल्स टु माइनस कमन लिउँ भने एक्स क्युब माइनस एक्स छ इजिकल्स टु माइनस एफएक्स। दियर फर यो फङ्सनमा एफ माइनस एक्स इजिकल्स टु माइनस एफएक्स हुन्छ। यदि फङ्सन अड छ भने के हुन्छ त, यो फङ्सन चाहिँ सिमेट्रिक अबाउट ओरिजिन, सिमेट्रिक अबाउट ओरिजिन हुन जान्छ। अर्को छ एफएक्स इजिकल्स टु फोर माइनस एक्स स्क्वायर। यसमा गऱ्यौँ भने यो भनेको फोर माइनस एक्स स्क्वायर आउँछ, सो यो भनेको एफएक्स भयो, त्यसैले केही पनि चेन्ज भएन भने यो चाहिँ सिमेट्रिक अबाउट वाई एक्सिस भयो। अर्को छ हाम्रो एफएक्स इजिकल्स टु कस एक्स भन्ने छ, यहाँ पनि एफ माइनस एक्स गऱ्यौँ भने कस माइनस एक्स भनेको कस एक्स हुन्छ, सो यो पनि सिमेट्रिक अबाउट वाई एक्सिस नै हुन्छ। स्क्वायर इज इक्वल्स टु एक्स प्लस वान अथवा एक्स इज इक्वल्स टु वाई स्क्वायर माइनस वान। यदि हामीले यसलाई हामीले एफ y इज इक्वल्स टु वाई स्क्वायर माइनस वान भनेर लेख्न पायौँ, एफ माइनस वाई गऱ्यो भने वाई स्क्वायर माइनस वानै आउँछ, इजिकल्स टु एफ वाई नै भयो यो। यसको मतलब वाईको भ्यालु चेन्ज गरे पनि नगरे पनि एक्सको भ्यालु जहिले सेमै रहने रहेछ अथवा पोजिटिभ नै रहने रहेछ, सो यो चाहिँ सिमेट्रिक अबाउट एक्स एक्सिस हुन्छ। चेक गर्न गइरहेको छु कुनै पनि फङ्सनको। सपोज हाम्रो फङ्सन छ ए इज इक्वल्स टु एफएक्स साइन 2x भन्ने एउटा फङ्सन छ। अब यो कति बेला पिरियडिक हुन्छ त भनेर भेट्नुपर्ने छ। अब यहाँनिर हामीले साइन यहाँ 2x प्लस n पाई बाई 2 राख्यौँ भने यो भनेको साइन 2x प्लस n पाई हुन्छ, र n को सबसे मिनिमम भ्यालु भनेको 1 हुन पायो, कि 0 भने त सेम टु सेम फङ्सन हो, भने चाहिँ साइन 2x प्लस पाई, यो भने चाहिँ हाम्रो फङ्सन चाहिँ पाईमा पिरियोडिक हुने भयो। अर्को क्वेसन के छ भन्दाखेरि एफ एक्स इज इक्वल्स टु कस पाई एक्स भन्ने छ, यसले यो कतिखेर पिरियोडिक हुन्छ भन्दाखेरि सपोज कस यहाँ पाई बाहिर छ, यहाँ एक्स छ, भनेपछि यहाँ 2 पाई राख्यो भने यो भनेको कस पाई एक्स प्लस 2 पाई हुन्छ, यो भनेको सिमेट्रिक भयो, यो भनेको कस पाई एक्स आउँछ, सो हाम्रो फङ्सन चाहिँ पिरियोडिक एट 2 भन्नेमा पिरियोडिक छ।
अर्को क्वेसन भनेको एफएक्स इज इक्वल्स टू 10 एक्स बाई 4। अब यो कतिखेर पिरियडिक हुन्छ भने 10 1 बाई 4 छ, एक्स प्लस यहाँनेरि 4 पाई राख्यौँ भने यो भनेको 10 एक्स प्लस पाई हुन्छ, यो भनेको 10 पाई आउँछ। सो फङ्सन चाहिँ पिरियडिक कतिमा छ त 4 पाईमा हाम्रो फङ्सन पिरियडिक छ। अर्को अर्को क्वेसन छ एफएक्स इज इक्वल्स टू साइन एएक्स प्लस बी भन्ने क्वेसन छ जहाँ चाहिँ ए ग्रेटर देन 0 छ। अब यसमा साइन ए एक्स प्लस बी बाई ए प्लस 2 पाई बाई ए गऱ्यो भने यो भनेको साइन एएक्स प्लस बी प्लस 2 पाई इज इक्वल्स टू साइन एएक्स प्लस बी हुन्छ। सो हाम्रो फङ्सन पिरियडिक छ 2 पाई बाई एमा चाहिँ हाम्रो फङ्सन पिरियडिक छ।